हेलो एभ्रिवान। आज म फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मैले कोरोना भाइरससँग रिलेटेड मल्टिपल चोइस क्वेसन लिएर आएको छु। हाम्रो चाहिँ अहिले कोरोना भाइरस वर्ल्डमै पेन्डेमिकको रूपमा लिइराखेको कारणले गर्दाखेरि चाहिँ यसको बारेमा थाहा पाउन पनि जरुरी छ र सँगसँगै चाहिँ डिफ्रेन्ट टाइप अफ एक्जाम्सहरूमा चाहिँ योसँग रिलेटेड क्वेसनहरू आउन सक्छ। त्यही भएर चाहिँ यो भिडियो तपाईँहरूलाई एकदमै युजफुल हुन्छ भन्ने सोचेको छु। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि कोभिड-19 अथवा चाहिँ कोरोना लागेको हामीले पेसेन्टहरू देखेका छौँ, उहाँहरू चाहिँ रिकभर पनि भइराख्नु भएको छ। उहाँहरूमा चाहिँ माइल्ड मोडरेट टाइपको सिम्टम्सहरू देखिएको कारणले गर्दाखेरि चाहिँ रिकभरी रेट पनि एकदमै राम्रो छ। र यदि हामी कसैलाई चाहिँ कफ, फिभर, डिफिकल्टी इन ब्रिदिङ जस्तो साइन सिम्टम देखियो भने चाहिँ फर्स्टमा हामीले टेलिफोनको थ्रुबाट चाहिँ हेल्थ केयर फेसिलिटीमा चाहिँ कल गर्न सक्छौँ, कन्ट्याक्ट गर्न सक्छौँ। अहिले त अब हस्पिटल जान पनि बढी नै रिस्क छ। एकदमै गाह्रो भएको अवस्थामा मात्रै जाने भनेर सरकारले नोटिस पनि निकालिरहेको छ। त्यो कारणले सबैजना चाहिँ स्टे सेफ, स्टे एट होम एन्ड स्टे पोजिटिभ। वाट इज कोरोना भाइरस? It is a large family of hundreds of viruses. It belongs to the family of nidovirus, both non. Correct answer is both. कोरोना भाइरस चाहिँ लार्ज फ्यामिली अफ भाइरस हो। यिनीहरू चाहिँ नाइरो भाइरस फ्यामिली अथवा चाहिँ नाइरो भिरालिज अर्डरमा पर्छन्, जसमा चाहिँ कोरोना भिरेडी अनि आर्टेरी भिरेडी, रोनी भिरेडी फ्यामिलिजहरू चाहिँ पर्छ। When was कोरोना भाइरस फर्स्ट डिस्कभर्ड? 1900, 1930, 1960, 2019. करेक्ट एन्सर इज अप्सन बी 1930। धेरै जस्तो कोरोना भाइरसले चाहिँ एनिमल्सहरू जस्तै ब्याट, चिकन्स, क्यामेल, क्याटहरूलाई चाहिँ इन्फेक्ट गरिरहेको हुन्छ। र फर्स्टमा चाहिँ कोरोना भाइरस कहिले देखियो भन्दा 1930मा चाहिँ चिकनहरूमा देखिएको थियो। र ह्युमनको एक्सपोजर कोरोना भाइरससँग अथवा चाहिँ ह्युमनको फर्स्ट कोरोना भाइरस आइडेन्टिफाई भएको चाहिँ 1960मा। What is the official name of virus causing COVID-19? Novel coronavirus, SARS-CoV-2, coronavirus, COVID-19 virus. Correct answer is option B, SARS-CoV-2. International Committee on Taxonomy of Viruses, ICTV ले चाहिँ कोरोना भाइरसलाई एउटा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 SARS-CoV-2 भनेर एउटा नयाँ भाइरसको नाम दिनुभएको थियो 11 फेब्रुअरी 2020 मा। SARS novel coronavirus belongs to which of the following group? Single stranded DNA virus, double stranded DNA virus, single stranded RNA virus, double stranded RNA virus. Correct answer is single stranded RNA virus. कोरोना भिरेडी एउटा इन्भेलप्ड खालको चाहिँ एउटा भाइरस हो जुन चाहिँ सिंगल स्ट्यान्डर्ड आरएनए भाइरस हो। तपाईहरुले पनि यहाँ देख्न सक्नुहुन्छ आरएनए भाइरस भयो, यो सिंगल स्ट्यान्डर्ड छ। त्यसैगरी यसको चाहिँ इन्भेलप प्रोटिन छ, स्पाइक प्रोटिन छ र मेम्ब्रेन प्रोटिन छ। What is the full form of COVID-19? C for corona, BI for virus, D for disease, 19 for 2019. Which of the following test is considered as gold standard test for diagnosing COVID-19? Real-time RT-PCR, rapid antigen test, rapid antibody test, ELISA. Correct answer is option A, real-time RT-PCR. Real-time reverse transcription polymerase chain reaction. RT-PCR is the current gold standard for COVID-19 diagnosis. कति धेरै टेस्टहरूले चाहिँ यसको विथिन 45 मिनट्समा चाहिँ रिपोर्ट पनि दिइरहेको हुन्छ र यो मोलिकुलर टेस्टको लागि नाजोफ्यारेन्जियल अथवा ओरोफ्यारेन्जियल स्वाबहरू चाहिँ एक्सेप्टेड स्याम्पल हो। यहाँ मैले टिप्समा केही कुरा राखेको छु। मोलिकुलर टेस्टिङ अथवा चाहिँ पीसीआर टेस्टले चाहिँ जेनेटिक म्याटेरियल्स अफ द भाइरसलाई डिटेक्ट गरेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ कुनै पनि एउटा पर्सन करेन्ट सिचुएसनमा कोभिड-19 भाइरससँग इन्फेक्टेड छ कि छैन भनेर थाहा पाउन सकिन्छ। सेरोलोजिकल टेस्टिङले चाहिँ एन्टिबडी डिटेक्ट गर्छ भाइरसको अगेन्स्टमा, जसले गर्दा हामीले कुनै पनि एउटा पेशेन्टको चाहिँ कोभिड-19 प्रिभियस इन्फेक्सन थियो कि थिएन भनेर थाहा पाउन सक्छौं। तर र्यापिड एन्टिबडी टेस्टले चाहिँ कहिले पनि एन्टिबडीजको टाइटर अथवा चाहिँ क्वान्टिटी मेजर गर्न सक्दैन।
When was the first case of novel coronavirus identified? Beijing, Shanghai, Wuhan, Hubei, Tianjin. Correct answer is option C, Wuhan, Hubei. First case of novel coronavirus was identified in Wuhan, Hubei province, China in December 2019. When was COVID-19 declared as pandemic? 11 January 2020, 11 February 2020, 11 March 2020, 11 April 2020. Correct answer is 11 March 2020. WHO ले चाहिँ कोरोना भाइरसको स्प्रेड एउटा पेन्डेमिक अथवा चाहिँ ग्लोबल हेल्थ क्राइसिसको रूपमा 11 मार्च 2020 मा चाहिँ रिकग्नाइज गर्यो, किनभने चाहिँ त्यति बेला इटली, इरान, साउथ कोरिया, जापानहरुमा चाहिँ एकदमै र्यापिड तरिकाले चाहिँ भाइरसहरु स्प्रेड भइरहेको कारणले यसलाई चाहिँ पेन्डेमिकको रूपमा चाहिँ WHO ले रिकग्नाइज गर्यो 11 मार्च 2020. What is the incubation period of coronavirus? 1 to 14 hours, 1 to 14 days, 1 to 14 minutes, 1 to 14 weeks. Correct answer is option B, 1 to 14 days. Incubation period भन्ने बित्तिकै हामीले चाहिँ कुनै पनि एउटा पर्सन भाइरससँग एक्सपोजर भएदेखि सिम्पटम्स अनसेट नभइन्जेलसम्मको टाइम पिरियडलाई इन्क्युबेसन पिरियड भन्छौं. कोरोना भाइरसको लागि चाहिँ एभरेजमा इन्क्युबेसन पिरियड भनेको 5 to 6 डेज हो, तर कहिलेकाहीँ चाहिँ 14 डेजसम्म पनि रहने भएको कारणले गर्दा कुनै पनि एउटा मान्छे कन्फर्म केससँग एक्सपोजर भइसकेको छ, उसको लास्ट एक्सपोजर भने हामीले चाहिँ क्वारेन्टाइनमा एटलिस्ट 14 डेज राख्नुपर्छ. When was the first case of COVID-19 reported in Nepal? 23rd January 2020, 24th January 2020, 25th January 2020, 26th January 2020. Correct answer is option A, 23rd January 2020. एकजना विद्यार्थी चाहिँ वुहानबाट काठमाडौँ रिटर्न हुनुभएको थियो, 31 इयर्सको एकजना विद्यार्थी. उहाँमा चाहिँ 23rd जनवरीमा टेस्ट गर्दा चाहिँ पोजिटिभ आएको थियो. Which of the following antibodies develop first against COVID-19 infection? Immunoglobulin A, immunoglobulin M, immunoglobulin D, immunoglobulin G. Correct answer is IgM. IgM ले चाहिँ हाम्रो कुनै पनि ब्याक्टेरियल भाइरल इन्फेक्सनको अगेन्स्टमा चाहिँ बडीमा प्रोटेक्ट गरिरहेको हुन्छ. यो चाहिँ विशेष गरी ब्लड र लिम्फ फ्लुइडहरुमा पाइन्छ र यो यस्तो एउटा फर्स्ट एन्टिबडी हो जसले चाहिँ शरीरमा कुनै पनि न्यू खालको इन्फेक्सन भयो भने त्यसको अगेन्स्टमा गएर फाइट गर्छ. यदि हामीले टेस्ट गर्दाखेरि IgM र IgG पोजिटिभ भेट्यौं भने चाहिँ इन्फेक्सन रिसेन्ट हो अथवा चाहिँ पास्ट फ्यु विक्समा भएको भनेर थाहा पाउन सक्छौं. यदि IgG मात्रै प्रेजेन्ट छ भने इन्फेक्सन चाहिँ केही हप्ता अगाडि फ्यु विक्स अगो चाहिँ भएको भनेर थाहा पाउन सक्छौं. र एउटा स्टडीमा देखाएको कुरा के हो भन्दाखेरि चाहिँ SARS-CoV-2 इन्फेक्सन भएको जति पनि पेशेन्टहरुमा चाहिँ IgM लेभल फर्स्ट विकमा इन्क्रिज भइरहेको हुन्छ र पिक भनेको 2 विक्समा हुन्छ, त्यसपछि चाहिँ बिस्तारै घट्दै जान्छ. तर IgG चाहिँ एक हप्ता पछाडि मात्रै डिटेक्टेबल हुन्छ र हाई लेभलमा चाहिँ मेन्टेन भइरहेको हुन्छ लङ पिरियडमा. तपाईलाई मैले यहाँ सोर्स पनि राख्दिएको छु यसको. र भाइरल इन्फेक्सन भइसकेपछि बडीमा कस्तो इम्युन रेस्पोन्स हुन्छ भन्ने कुरा चाहिँ यहाँ एउटा चित्रमा देख्न सक्नुहुन्छ. यो तपाईहरुले आफैले पढ्न सक्नुहुन्छ. Which organ are most affected by COVID-19? Heart, brain, lungs, liver. Correct answer is lungs. COVID-19 ले चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक तथा लोअर रेस्पिरेटरी ट्र्याकलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ. त्यसमा पनि लङ्सलाई बढी एफेक्टेड छ र लङ्सहरु भनेको चाहिँ हाम्रो अक्सिजन एक्सचेन्जको लागि चाहिँ रेस्पोन्सिबल हुन्छ लङ्स र ब्लड भेसलमा र यसमा चाहिँ ACE2 रिसेप्टरहरु पनि हुन्छ. जब कुनै पनि भाइरसहरु यो सेलहरुमा चाहिँ इन्टर गर्छ त्यसपछि अब बडीले इम्युन सिस्टम त्यहाँ ट्रिगर हुन थाल्छ. त्यसले गर्दाखेरि चाहिँ अक्सिजन ट्रान्सफर हुनमा चाहिँ डिस्ट्रप्सन हुने, ब्रिदिङ डिफिकल्टी हुने र सँगसँगै चाहिँ कफ पनि हुन्छ. What is the structure of coronavirus when viewed with a microscope? Crown, ring, circle, heart shape. Correct answer is option A, crown. यो जुन हाम्रो कोरोना भाइरसको सर्फेसमा हामीले यहाँ देख्न सक्छौं यसको
स्पाइक्सहरु छ। यो स्पाइकले गर्दाखेरि नै यसलाई हामीले चाहिँ कोरोना नेम दिएका हौं हैन। यो कोरोना भनेको ल्याटिन वर्डको अर्थमा चाहिँ क्राउन भनेर बुझिन्छ र धेरै जस्तो कोरोना भाइरसको स्ट्रक्चर चाहिँ यस्तै स्पाइक्स खालको हुन्छ, क्राउन स्ट्रक्चरको। र यो पार्टिकल्सहरु चाहिँ हामीले यहाँ देख्न सक्छौं येलो कलरको र सर्फेस अफ द सेल चाहिँ ब्लू पिंक टाइपको छ। What are the major symptoms of coronavirus? Fever, dry cough, difficulty in breathing, tiredness, all of the above. Correct answer is option D, all of the above. यो चाहिँ मोर कमन थियो भने अब लेस कमन सिम्पटम्समा चाहिँ एक्ट, पेन, सोर थ्रोट, डायरिया, कन्जन्क्टिभाइटिस, हेडेक, लस अफ टेस्ट or smell, a rash on the skin or discoloration of fingers or toes. Which of the following is the precaution to be taken to protect from coronavirus? Wash your hands every hour, add more garlic in diet, cover your mouth and nose while sneezing, visit your doctor for antibiotics treatment. Correct answer is option C, cover your mouth and nose while sneezing. अब कोरोना भाइरसको सबैभन्दा इफेक्टिभ वे प्रोटेक्ट गर्ने भनेको फ्रिक्वेन्टली ह्यान्ड वाशिङ गर्ने र एकदमै राम्रोसँग एटलिस्ट 20 सेकेन्ड ह्यान्ड वाशिङ गर्ने। हाम्रो आँखा, मुखहरू अथवा नोजलाई चाहिँ फ्रिक्वेन्ट टचिङ चाहिँ अभोइड गर्नु पर्यो। यदि स्निजिङ गर्नु छ भने चाहिँ एल्बो बेन्ड गर्ने अथवा टिस्यु युज गर्ने। टिस्यु युज गरेको छ भने त्यसलाई इमिडिएटली डिस्कार्ड गर्ने र ह्यान्ड वाशिङ गर्ने। र WHO ले चाहिँ एटलिस्ट 1 मिटरको डिस्टेन्स राख्ने भनेर भनेको छ। Which age group are affected by coronavirus? It occurs in all age group. Its infection in child is mild. Elderly and people with pre-existing comorbidities conditions are at high risk. All of the above are correct. Correct answer is option D, all of the above. कोरोना भाइरस चाहिँ जुनसुकै एज ग्रुपमा पनि हुन्छ र विशेष गरी एल्डरली र कोमर्बिडिटिज कन्डिसनहरू भएको पेशेन्टहरुमा चाहिँ अझै बढी हाई रिस्क हुन्छ। What is the mode of transmission of coronavirus? When a person sneezes or cough, droplets spread in the air or fall in the ground and nearby surfaces. If another person is nearby and inhales the droplets or touches the surface and further touches his face, eyes or mouth, he or she can get an infection. If the distance is less than 1 meter from the infected person, all of the above. Correct answer is option D, all of the above. How long does the virus survive? 72 hours on plastic and stainless steel, less than 4 hours on copper, less than 24 hours on cardboard, all of the above. Correct answer is option D, all of the above. यो चाहिँ WHO को साइटबाट लिएको हो मैले। Name a clinical trial in which blood is transfused from recovered from COVID-19 patient to an infected patient in critical condition. Convalescent plasma therapy, whole blood transfusion, both, none. Correct answer is option A, convalescent plasma therapy. यो कन्भलेसेन्ट प्लाज्मा थेरापीको बेसिस चाहिँ एकदमै सिम्पल छ। किनभने प्लाज्मा एउटा ब्लडको कम्पोनेन्ट जसमा चाहिँ जुन हामीले रिकभर पेशेन्टहरुको प्लाज्मा दिन्छौं त्यसमा चाहिँ स्पेसिफिक एन्टिबडीज हुन्छ जसले गर्दा चाहिँ SARS-CoV-2 भाइरसलाई चाहिँ न्युट्रलाइज गर्न सक्छ। त्यसपछि यो ट्रान्सफ्युज गरिसकेपछि पेशेन्टमा चाहिँ जस्तो इन्फेक्टेड पेशेन्टहरुमा इन्फेक्सनको अगेन्स्टमा फाइट गर्ने क्यापेसिटी चाहिँ अथवा एबिलिटी बढ्दै जान्छ जसले गर्दा इम्युन सिस्टम रिइन्फोर्स हुन्छ। त्यसैगरी चाहिँ ट्रान्सफ्युजनले चाहिँ लिम्फोसाइट काउन्टलाई इन्क्रिज गराइदिन्छ, लिभर इम्प्रुभ गराउँछ, लङ्स फंक्सनलाई राम्रो गराइदिन्छ र बडीमा चाहिँ इन्फ्लामेसनको प्रोसेस हुन्छ त्यसलाई पनि रिड्युस गराउँछ। यो चाहिँ डिफरेन्ट स्टडीले पाएको कुरा हो। What happens to a person suffering from COVID-19? Around 80% of the people will require no treatment as such and will recover on their own. Around less than 20 or a small proportion may need hospitalization. A very small proportion basically suffering from chronic illness may need admission in an intensive care unit ICU. All of the above are correct. Correct answer is option D. All of the above are correct. What is the minimum distance to maintain? WHO को अनुसार 4 meter, 3 meter, 2 meter, 1 meter.
करेक्ट एन्सर इज 1 मिटर। इज देयर एनी ड्रग्स भ्याक्सिन फर इट्स ट्रिटमेन्ट? यस, नो। करेक्ट एन्सर इज नो। अहिले चाहिँ डिफ्रेन्ट ट्रेडिसनल अथवा चाहिँ होम रेमेडिजहरूले चाहिँ जुन कोरोना भाइरसले गर्दाखेरि सिम्टम्सहरू देखिएको छ, माइल्ड सिम्टम्स, त्यसलाई चाहिँ केही हदसम्म कम्फोर्ट प्रोभाइड गरेको छ, सिम्टम्सहरूलाई एलिभेट गरेको छ। तर अहिलेसम्म कुनै पनि मेडिसिनहरू चाहिँ पत्ता लागेको छैन यो डिजिजलाई प्रिभेन्ट गर्नको लागि अथवा चाहिँ क्योर गर्नको लागि। र अर्को कुरा के हो पनि भने डब्ल्युएचओले कुनै पनि खालको सेल्फ मेडिकेसन गर्नको लागि चाहिँ रिकमेन्ड गरेको छैन। र एन्टिबायोटिक्स त झन् यो भाइरल इन्फेक्सन भएको भएर काम हुने कुरै भएन। र अब डिफ्रेन्ट क्लिनिकल ट्रायल्सहरू गइरहेको छ, भ्याक्सिनहरू अथवा चाहिँ मेडिसिन बनाउने भनेर चाहिँ डिफ्रेन्ट ट्रायल्सहरू भइरहेको छ। मैले यहाँ एउटा सोर्स राखिदिएको छु। यो सोर्समा चाहिँ तपाईँहरूले एकदमै राम्रो कुरा पाउन सक्नुहुन्छ कोरोना भाइरस रिलेटेड, र यो डब्ल्युएचओले दिएको कुरा हो। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र अझै बढी नलेज लिन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। थ्याङ्क यू।